सम्पूर्णमा नमस्कार, म रोदन खड्का र मैले आज पनि हजुरहरूमा युट्युबमा नआएका नेपाली फिल्महरूलाई चाहिँ तपाईँहरूले कसरी हेर्न सक्नुहुन्छ भन्ने नयाँ नेपाली मुभीको अपडेट लिएर आएको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र ध्यान नरकिन आजको भिडियो पनि सुरु गरौँ। एजो पैजो र हेमजाकोट नामक नेपाली फिल्मलाई तपाईँले हेर्न सक्नुहुन्छ। एजो पैजो नामक नेपाली फिल्मको राइट साइड भने वेस्ट साइड डिजिटल युट्युब च्यानलसँग रहेको छ भने तपाईँले कलाकार रूपमा स्वस्तिना खड्का, वर्षा राउत, सुशील सितौला, राजाराम पौडेल लगायत थुप्रै कलाकारको अभिनय रहेको छ भने यस फिल्मलाई हजुरहरूले अब चाहिँ ढिला नगरिकन डिसोम, जसको घरमा डिसोम छ या नेट टिभी छ उहाँहरूले चाहिँ डिसोमको च्यानल नम्बर 103 चाहिँ एसो पैजो नामक नेपाली फिल्मलाई चाहिँ एक पैसा नतिरिकन हेर्न सक्नुहुन्छ। यो फिल्म चाहिँ आज पनि 1 आएको थियो डिसोमको डिसोम च्यानल नम्बर 103 र फेरि पनि आउनेछ। हेर्दै गर्नुहोला डिसोमको च्यानल नम्बर 103, त्यहाँ तपाईँहरूले यस फिल्मलाई चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ। र अर्को नम्बर रहेको नेपाली फिल्म रहेको छ हेमजाकोट। हेमजाकोट नामक नेपाली फिल्मको राइट साइड भने पनि ओएसआर डिजिटल युट्युब च्यानलसँग रहेको छ भने हजुरहरूले कलाकारको रूपमा बुद्धि तामाङ, विनोद निपाने, सन्दीप सिग्देल, अम्बिका तामाङ लगायत थुप्रै कलाकारको अभिनय देख्न सक्नुहुन्छ भने यस फिल्मलाई पनि तपाईँहरूले सेम डिसोमको च्यानल नम्बर 103 प्लस मुभी टिभी च्यानलबाट हेर्न सक्नुहुन्छ। यो फिल्म पनि त्यहीँनिर एभाइलेबल छ, गएर डिसोमको च्यानल नम्बर 103 प्लस मुभी चेक गर्नु र त्यहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ फिल्मलाई चाहिँ। यति बजी यो फिल्म आउँदैछ भनेर टाइम समेत तोकेको हुन्छ। हस् त आजकोलाई पनि भिडियो यति नै, यस्तै नेपाली मुभी अपडेट र हामीले अब आउने आगामी दिनहरूमा चाहिँ केही नयाँ भिडियोहरू लिएर केही छुट्टै प्रकारको मनोरञ्जन दिने हजुरहरूलाई सोचेका छौँ। पक्कै पनि त्यसको लागि पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु र मुभी अपडेटको लागि पनि यस च्यानल सब्सक्राइब भने अवश्य गरिदिनु होला। हस् त धन्यवाद, आजको भिडियोबाट म बिदा हुन चाहन्छु।